Hi guys, welcome back to my channel and today's video. Here I am with my sister. Say hi. Hi. Kiran and Rima. Hi. Rima. So आज चाहिँ हामी चाहिँ गेस द सङ च्यालेन्ज गर्न आँटेको छौं है। यसमा चाहिँ हामी बेसिकली 3टा राउन्ड गर्छौं। फर्स्ट राउन्डमा चाहिँ दुईवटा गीत आफ्नो छ है। अन्त आफूले एक्सन गर्नु पर्यो अन्त हामीले चाहिँ गेस गर्नु पर्यो अन्त जसले जित्छ लास्टमा वी हैव समथिङ है। यस 500 है। यो चाहिँ हामी 3 जनाले कन्ट्रिब्युट गरेको है। जसले पनि जित्छ है त्यसले चाहिँ यो पाउँछ। विनर विल गेट दिस। अब तपाईले अब रुल चाहिँ त्यही हो, बोल्नु पाउँदैन जसले एक्सन गर्दैछ। अन्त जसले टिप्यो है पॉइन्ट पाउँछ। इफ यु डोन्ट अन्डरस्ट्यान्ड यु विल गेट है अन्डरस्ट्यान्ड आफ्टर वी स्टार्ट है। फर्स्ट को जाने फर्स्ट म गर्छु ल। ओके दिस इज नेपाली एन्ड दिस इज हिन्दी। इंग्लिश नो, वी डोन्ट यूज इंग्लिश सॉन्ग। ओके सो फर्स्ट वन ओके नेपाली जिन्दगी रहिन चले भन्यो। सो 1 point किरण। ओके अब कसको टर्न? तेरो टर्न। ला मैले सोचेको थिइन नि त। यति भन्छ ला कुन चाहिँ भन्नु कुन चाहिँ ला ल सोचेको छस्? लु त्यसले गर्छ। ला ल ल त नेपाली हार्ड दिने नि त म साह्रो दिने। ल ओके तेरो टर्न। 1 ल सोचे स्टेप गरेर देखाउनुपर्छ। अब एक्सन एक्सनसँग पहिला हिन्दी हो कि नेपाली हो कि कस्तो भन्छ के हो? हिन्दी ओके बोल्नु पाउँदैन। यो पुरानो हो। ठीक बोल्नु पाउँदैन। मिडियमको यस्तो मलाई कस्तो लाग्यो। हामीले चाहिँ 1 मिनेटमा चाहिँ गीत गेस गरिसक्नुपर्छ है। सो टाइम स्टार्ट नाउ। लु सोच अघि मैले दिइसके उठेर देखाइदिउँ। उठेर पनि गर नि, एउटै मात्रै कहाँ हुन्छ? मलाई यति Just chill, chill, जस्ट चिल त यस्तै छ गर्छु त। ए बोल्नु पाउँदैन। बस्न अब भयो त। यस्तै छ अब लाइक दिस। अरू एकछिन पनि गर्न। अरू मलाई थाहा छैन। अब त्यो मैले डान्स गर्नु मन यो छ। त्यो गीतको सिग्नेचर उयो नै हो। यहाँ 1 2 1 2 चा म भनौँ 1 मिनेट छ तर सोचिहाल। यो मिडियम हो भनेको छु मैले। अब एकछिन पनि गर्न। यहाँ बाँकी उलाला रे त्यही भित्रको जस्ट चिज होइन। ओला ओला ट्याक्सीको गोला ए टाइम अप। यो कुन चाहिँ हो? उलाला उलाला यस्तो गर्दैन चुटकी जो मारी त हुँदैन अब मेरो टर्न। यस्तो हो, यस्तो साह्रो दिनुपर्छ। मेरो टर्न अब मेरो टर्न। मेरो टर्न हो। टाइम अब भनेको छैन कहाँ स्टार्ट गरेको। हिन्दी के हामी तिमी म तू मेरा छोटा भाई। शाहरुख खान शाहरुख खान उहिलेको ओल्ड सङ कुछ
कुछ होता है यस्तो चाहिँ के भन्छ शाहरुख खानको पुश धक्का राम्री लड्कीको धक्का दिदिया त्यो मुभीको ला त्यो मुभी गीतै याद छैन मलाई अब उयो गीत हो आइना भन्ने गीत मुभीको नाम के हो मतलब एक्सनले मुभीको नेम हम तुम हैन 1 मिनेट अफ भयो व्हाट के हो बाजीगर ओ बाजीगर बाजीको चाहिँ बाजेको बाजेको नि अन्त बाजेको के भएको तुम म त म हुन सक्दैन बाजेको भनेको ल तेरो अब स्टिल 1-1 तो स्टिल 0 छ है ल हिन्दी टाइम स्टार्ट सरको गेरुवा उयो उयो छ्या कुछ तपाईँको मुझे याद न मेरी आई मुझे हैन तुझे याद न मेरी आई याद न मेरी I got the point. Same हो in 25 seconds I got the song. अब मेरो तेरो सोचिस सोचे ल स्टार्ट नेपाली फुलबारी तोरी चियाबारीमा हो चियाबारीमा I got 4 points. स्टिल मैले 4 point पाएको छुइनँ So guys, round 1 is over. Now let's move on to the round 2. यसमा चाहिँ के गर्छ भने हामी पानी मुखमा हालेर चाहिँ गीत गाउँछ अन्त we have to guess the song. So let's start with me. आज चाहिँ पुरा पियाउने भयो निकाल्छ ल पानी कहिले पढेको पानी खाए अर्को खान्छु पुरा मैले त च्यालेन्ज पो दिएँ त तिमीले एक्सेप्ट गर्नु पर्दैन क्या अब भनिहाल्नु फेरि एकपल्ट चान्स दिन्छु महिनालाई हिन्दी नो अलिक खुल्लेर गीत टाइम अफ दिल दीवाना बिन सजना आवाज अलिक खुल्लेर गीत गाएन त्यसले कसरी गाइसौ ए म त 2 point भयो तेरो है मेरो 4 को चाहिँ स्टिल मेरो 0 छ आई हैव 0 यस्तो टर्न आई कान्ट वेट एकछिन पहिला गीत सोचेस् हिन्दी नेपाली भनि भाइले सबैको आफ्नो मत चाहिँ एउटै मफमा गरेको छैन कुन चाहिँ भनिहाल्नु पर्यो एकछिन अन्त नेपाली खायो पहिला त पानी नेपाली भनेको चाहिँ नेपाली भन्छ गीत गाउन अब ए जाऊ त मक यहाँ राख्नु न यहाँ निकाल्नु
अनुहारतिर आयो भने के जान्दिने गीत गाएको को गीत गाएको एक तारिक दुई तारिक फेरि अब म सबैबाट गीत गर्छ उकाली ओरौला ओराली घरौला होइन Oh my god, it's too difficult. Hi. टाइम अप हुन आँट्यो छिटो भइस त्यो एकान्तमा होइन आँखाभरि आँसुली बिदा नगर मलाई बट आई कान्ट यो पानी राख्नु चाहिँ म सक्दिनँ ओके मेरो टर्न टु डिफिकल्ट यार हिन्दी नेपाल बोले भनिहाल्छु ओके हिन्दी यो छ राख्नु न लु स्टार्ट Okay, last round. Extra dari hati apa nih? Dil gaya. Dil to pagal eh. Gaya. Time up. Oh my god, all is well. All is well. Yo sé que está bueno. All is well. All is well बोल्नाले. I think it's because all is well. All is well. Last round last start guys. Round 2. मेरो है. नेपाली. ओइ यो पनि लिहाल उयो. मात्रै गर्छ. भनेको चोली रातको चोली पटुकीमा सुरेको सुर्के थैली खै हैन चौबन्दीमा सुरेको सुर्के थैली खै सुर्के थैली चौबन्दीमा सुर्के थैली खै भन सुर्के थैली खै लास्ट few minutes चौबन्दीमा चौबन्दीमा पटुकी मैले चाहिँ भनेन अघि अहिले चौबन्दीमा सुर्के थैली खै भनिन मैले अन्त त्यही त मैले भनिन चौबन्दी चोलो चौबन्दी बेचकारी सुर्के थैली हुन्छ मैले तिमीले भेटाइसकिस् त चौबन्दीमा पटुकी भन्दै के गीत छ त्यो चौबन्दीमा पटुकी ओ बाइ द वे तिमीको टाइम पनि अब भइसक्यो चौबन्दीमा पटुकी बाँधे छैन भन्दै round 2 is over. After round 2 I'm still in 4 season 2 and season 0. So let's start round 3 को लागि चाहिँ हामीलाई भाइले चिट बनाइदिएको छ. I don't know.
कुन कुन चाहिँ गीत छ यसमा हो भाइले कुन कुन दिएको छ वी डोन्ट नो सो जो अब क्लिक गरेर जो लाउँछ त्यसले लु फर्स्ट स्टेप गर्नुपर्छ अरे यसमा भाइले गीत लेखेको छ कि अब कुन कुन पर्छ तिमीले हामी त्यही अघि जस्तो एक्सन गीतको एक्सन म फर्स्ट यो पाली चाहिँ अब पक्का दिन्छु नेपाली यताउति चाहिँदैन हिरामोती नो नो पछाडि फर्क हेर्दिन फर्की तिमी भने नहेर्न त चाहिँ अब उता क्यामेराम्यान अब देख्छु त त्यो चित्र चाहिँ ए किन देख्दैन अम्बो यो त साह्रो छ त कसरी भन्नु दामी हो तर नेपाली बोली बोल्नु ए टाइम सबैसँग बोल वचन बात मार्नु बात माया प्रीति बोल्नु उसँग ए नेपाली गीत त यादै हुँदैन मलाई बात बोली मैले गेस गर्नु सकेको छैन यो सबै बात कुरा एउटा कुरा सबैलाई थाहा कुरा सबैलाई थाहा छ कुरा सबैलाई थाहा छ यो कुरा सबैलाई थाहा छ यो कुरा सबैलाई 2 1 अब के हो कुरा सबै थाहै मलाई छ नि अहिले याद छैन न भाइ चारवटा एक्स्ट्रा तिनवटा यसले बुझेन भाइलाई हामी चिट बनाउनु लाग्थ्यो थियो नेपालीको फ्यान रहेछ नेपाली मात्रै छ त He's a rapper नि त आकाश घाम त्यसपछि पहिला सपना सुमनको गीत हो यो ए सपना सुमनको गीत हो अँध्यारो छ यो रात अम्बो फोर्स इज फोर ए मैले नाटे म किन ढिलो Now your turn. Last chance. तू त हारेको बराबर हो 4-4 टाई बाल मतलब नेपाली होला ए हिन्दी अब त्यसमा देखि हिन्दी टाइम स्टार्ट पिछला मुभ फर्स्ट हो तिनीहरुका क्यारेक्टर त्यहाँदेखि गीतमा जान्छ ए त्यस्तो भन्नु हुँदैन याद पाइहाल्छ ए क्यारेक्टर र गीत या क्यारेक्टर गीत हैन एउटा पसे केटा चाहिँ एउटा केटी दुईजना गिटार बजाउँदै हिन्दी हो कि नेपाली हो हिन्दी हैन गिटार केटी गिटार बजाएको रक्सी खाएर मातेर आशिकीको कुन थियो मेरे छोटे छोटे तूने मुझे ला आशिकी कुन चाहिँ गीत हो मेरी आशिकी तुम ही हो ला यो तेना फर्स्ट क्यारेक्टर मैले जो फर्स्ट गया भनेर 5 and I'm in still 4 but I'm still in 0 but I don't care ला मेरा पैसा आएन भने मेरोमा चिप्स छ म चिप्स खान्छु चिप्स ए अब यो राउन्ड म हारे नि भनिहाल्छ नि लु भन्नु हिन्दी नेपाली कुन चाहिँ त टाइम स्टार्ट हिन्दी ए नेपाली कुटुमा कुटु कति फर्स्ट भन्यो मैले 5 लास्ट एउटा चित्र रहेको छ अन्त मेरै टर्न छ सो मैले गीत अलिकति बुझेन कि भाइलाई सोधेँ किन आउँछु न
क्यारेक्टर भनेको मैले गजनी यस देखियो मैं फर्स्ट टाइम गजनी इधर भी लिखा है इधर भी लिखा है समझो नहीं इधर भी लिखा है इधर भी इधर भी अच्छा तो पिक्चर ऊपर से दो माँ कसनी क्यारेक्टर पाइला सोधेकी नाको चिप्स ना गोस्नीको गीतै याद छैन मलाई उयो आउँछ मात्रै याद छ ना गोस्नीको त गीतै याद छैन होइन भन्दैछ गीत के क्या हम तुम पास क्या हम क्या कौन क्या हम तुमसे शादी करना चाहते क्या मैं क्या हम क्या मैं हम What? I can't. टाइम अप कैसे मुझे तुम मिल गई ओके गाइस दिस राउन्ड इज एन्ड ड्र भएको छ त्यसलाई चाहिँ टाइ भएको छ अन्त त्यसलाई ब्रेक गर्नको लागि चाहिँ फेरि वान मोर दिस आई हेट दिस ल यो चाहिँ बिमारी भन्नुपर्छ हामीले गेस गर्नु टाइ ब्रेकर राउन्ड सुन्ला फर्स्टमा भन्नु नेपाली नो डोन्ट गो एनीवेयर ये तो बनता है Gato chica, akamata lagi tidak. Rato chica akamare. Rato kau. Rato chica, yes to Rato. Yes, I want. Rato chica ni darman. Oh, Rato chica ni darman. Rato angkau. Rato angkau. Rato chica. Yes. Rato chica. Okay, I got it. So she won the Okay, game. है यो पैसा चाहिँ मेरो कुकुरले दिन्छ सामान कको यो पैसा चाहिँ मलाई चाहिरहेको थियो यो एकछिन ल यसले दिन्छ ल खै चिप त यहाँ ल खै स्टप ओके ल यो पैसा यस ह्यापी भनेर आशा गर्दैछु if you guys like it please like गरिदिनुस् होला and subscribe पनि गरिदिनु yes like comment also yes thank you for watching this video guys see you next time